अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। अहिले हेर्दै हुनुहुन्छ तपाईले स्ट्याटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ, यस्तो टाइपको भिडियो चाहिँ अहिले टिकटकमा निकै नै ट्रेन्डिङ आइरहेको छ है। तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा चाहिँ हामीसँग दुईवटा एप्लिकेसन हुनुपर्ने छ। त्यसको लागि पिक्सआर्ट र एउटा चाहिँ हाम्रो क्यापकट है। सबैभन्दा सुरुमा चाहिँ म तपाईलाई पिक्सआर्ट सिकाउने छु है। यसमा गइसकेपछि तपाईले एउटा प्लस आइकन आउनेछ है। प्लस आइकनमा क्लिक गर्नुस्। प्लस आइकनमा क्लिक गरेपछि अल फोटोमा जानु होला। अल फोटोमा गइसकेपछि कुनै आफ्नो मोबाइलमा भएको फोटोहरुलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा कुनै एउटा फोटो सिलेक्ट गर्ने छु है। मानौ ल मैले अहिले ल यो फोटो नै सिलेक्ट गरे है। यसमा चाहिँ थोरै एड आउनेछ है। यसलाई चाहिँ तपाईले क्लोज गर्न सक्नुहुन्छ र आइसकेपछि स्टिकरमा जानु होला। स्टिकरमा गइसकेपछि सर्च बक्समा जानु होला है। माथि सर्च आइसकेको छ अनि त्यसमा टम एन्ड जेरी लेख्नु होला। यदि गइसकेपछि हाम्रो यसमा चाहिँ टम एन्ड जेरी आउनेछ है। यसलाई चाहिँ तपाईले यसमा राख्नु होला, मिलाएर राख्न सक्नुहुन्छ। साइज बढाउनुहुन्छ भने साइज बढाउनु होला है। यति गरेपछि हामीले डनमा क्लिक गर्ने छौं र सेभमा गर्ने छ है। यसमा क्लिक गर्नुहुन्छ भने हाम्रो सेभ भइसकेको छ। सेभ टु योर फोटो ग्यालरी भन्छ है। यसले चाहिँ मैले अब डाइरेक्ट ब्याक आइम है। अब यति गरिसकेपछि हामीसँग सबैभन्दा सुरुमा आवश्यकता पर्ने छ क्यापकट। तपाईले आफ्नो क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि न्यू प्रोजेक्टमा जानुस् है र फोटोमा जानु होला। मेरो यसमा चाहिँ एउटा ब्याकग्राउन्ड इमेज रहेको छ, त्यो चाहिँ हाम्रो पिक्सल्याबमा छ है। तपाईले पनि एउटा सबैभन्दा सुरुमा चाहिँ यस्तो ब्ल्याक फोटो ल्याउनु होला है। फोटो ल्याइसकेपछि हामीले यो इन्डिङ अप्सनमा गयौं र डिलिट है। र यसमा चाहिँ हामीसँग चारवटा फोटो आवश्यकता पर्ने छ। त्यसको लागि हामीले फोटोमा जानु होला र आफ्नो मोबाइलमा भएको फोटोहरुलाई सिलेक्ट गर्न सक्नुहुन्छ है। कुनै पनि चारवटा फोटोहरु आवश्यकता पर्ने छ। यसरी तपाईले सिलेक्ट गरेर एड गर्नु होला है। एड भइसकेको छ हाम्रो यसमा चाहिँ। अब हामीले यसमा एड अडियोमा जाने छौं। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र हाम्रो मोबाइलमा भएको म्युजिकहरुलाई चाहिँ तपाईले यसमा एड गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई एड गरेँ हुन्छ। यसलाई हाम्रो आइसकेको छ। मैले चाहिँ यसमा म्युजिक चाहिँ म्युट गरेँ है। मैले यसको ड्युरेसनहरु चाहिँ नोट गरेर राखेको छु है। र फर्स्ट इमेजको ड्युरेसन रहेको छ 1.9 को ड्युरेसनमा राख्नुपर्ने छ है। 1.9 को ड्युरेसन र सेकेन्ड इमेजको ड्युरेसन रहेको छ 2.8 को ड्युरेसनमा राख्नु होला। 2.8 को ड्युरेसन र यस्तै गरेर अर्को इमेज पनि हाम्रो 2.8 को ड्युरेसन र यसलाई पनि तपाईले 2.8 को ड्युरेसनमा राख्नु होला र यसलाई चाहिँ हामीले 2.7 को ड्युरेसनमा राख्ने छ है। ल यति भइसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा यसमा चाहिँ थोरै ब्याक आउने छौं र टेक्स्टमा क्लिक गर्नुस्। एड टेक्स्टमा क्लिक गर्नुस् है। अब तपाईले यसमा लेख्नु पर्ने भनेको ट्रेन्डिङ भन्ने छ। ट्रेन्डिङमा यदि तपाईले अरु पनि कुनै यस्तो टाइपको इमोजीहरु सेट गर्नुहुन्छ भने यसलाई पनि सेट गर्न सक्नुहुन्छ है। र यदि गरिसकेपछि यसको ड्युरेसन यहाँसम्म मिलाउनुस् र फेरि हामीले के गर्ने छौं त यसमा स्टाइलमा क्लिक गर्ने छौं। अब तपाईले यसमा थुप्रै स्टाइलहरु दिएको छ। त्यो स्टाइलहरु सिलेक्ट गर्नु होला र एनिमेसनमा जानुस् र मैले चाहिँ यसमा एउटा एनिमेसन राख्न गइरहेको छु है। तपाईले पनि यसरी एउटा कुनै एनिमेसनहरु राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ अहिले बाउन्सिङ हार्टमा क्लिक गरेँ र यसलाई ओके है। र यसको साइज थोरै बढाउन सक्नुहुन्छ। यति साइज बढाउनुस्। यति गरिसकेपछि हामीले अब चाहिँ ल यो आइसकेको छ। मैले यसमा सुरुमा इफेक्ट राखेँ है। सुरुमा इफेक्ट राख्ने छु। यसमा चाहिँ थोरै ब्याकग्राउन्ड इफेक्टमा जाम, भिडियो इफेक्टमा जानुस् र भिडियो इफेक्टमा गइसकेपछि तपाईले मोडमा जानुपर्ने छ। मोडमा गइसकेपछि कुनै पनि एउटा इफेक्टहरु यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै यो इफेक्ट राख्नुहुन्छ भने यसलाई पनि क्लिक गर्नुस्। यदि यस्तो इफेक्ट राख्नुहुन्न भने कुनै पनि एउटा इफेक्टहरु यसरी गएर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो इफेक्ट युज गर्ने छु है। ओके र यसको ड्युरेसन पनि यहाँसम्म छ है त। ल यति भइसकेपछि अब हामी नेक्स्ट इमेजमा क्लिक गर्ने छौं र एनिमेसनमा जाने छौं है। सबैभन्दा सुरुमा ध्यान दिनु होला। हामीले फर्स्ट टाइम यसलाई सिलेक्ट गरिरहेको छ भने सिलेक्ट गरौँ र कम्बोमा गयौं र यसलाई चाहिँ मैले पेन्डुलम 2 बाट राख्ने छु है। पेन्डुलम 2 अर्को इमेजमा जानुस्। पेन्डुलम 1 राख्नुस्। अर्को इमेजमा क्लिक गर्नुस्। पेन्डुलम 2 र फेरि अर्कोमा जानुस्। यसलाई 1 है। यसलाई चाहिँ हामीले 2 राख्यौं, यसलाई 1 राख्यौं, यसलाई 2 राखेको छ है। ल यति गरिसकेपछि अब चाहिँ हामीले इफेक्ट राख्ने छौं। यसमा इफेक्ट राख्नको लागि थोरै ब्याक आउनुस्। भिडियो इफेक्टमा जानुस् है। अथवा अझै ब्याक आएर तपाईले यसमा इफेक्टमा जान सक्नुहुन्छ अनि भिडियो इफेक्टमा गएर मोड अनि मैले चाहिँ यसमा मेटेर इफेक्ट युज गरेँ। ओके र यसको ड्युरेसन यहाँसम्म छ। यसलाई हामीले कपी गर्दै जाम है। प्रत्येक इमेजमा कपी गर्नुलाई यहाँसम्म राख्यौं है।
ल हेर्नुहोस् यति भइसकेपछि हामीले चाहिँ अब के गर्नेछौँ यसलाई सेभ गर्नेछौँ है त। सेभ गर्नेछौँ। यदि तपाईँलाई यो म्युजिक चाहिँ आवश्यकता पर्छ भने चाहिँ तपाईँले म्युजिक चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छ, त्यसबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ है त। ल यसलाई चाहिँ मैले सेभ गरेँ र हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ नबिर्सिनुहोस् है त। यो अझै हाम्रो कम्प्लिट भएको छैन है त, कम्प्लिट भएको छैन। अब चाहिँ हामीले यसलाई के गर्छौँ, सेभ गरिसकेपछि फेरि रिअपलोड गर्नेछौँ है त। रिअपलोड गर्नेछौँ, यसलाई डनमा क्लिक गर्नुहोस् र फेरि अघि नै हामीले जुन बनाएको थियौँ त्यसलाई नै अन गर्नुहोस् है। अन गरिसकेपछि एउटा कुरा, ओभरलीमा जानुहोस्, एड ओभरली गर्नुहोस्। जुन भिडियो तपाईँले अहिले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई नै यसमा हामीले एड गर्ने है। ल एड आइसकेको छ र यसको इमेजको ड्युरेसन, सरी हामीले यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि तपाईँले यहाँ पनि क्लिक गर्नु होला र यसलाई स्प्लिटमा जानुहोस्। यो अगाडिको पार्ट छ नि यसलाई तपाईँले डिलिट गरिदिनुहोस् है। डिलिट गरिसकेपछि अब रह्यो हाम्रो यो पार्ट्स, यसलाई चाहिँ थोरै सानो बनाउनुहोस् है, यहाँनिर राख्नुहोस् है। अब हेर्नुहोस् हामीले यसमा चाहिँ के काम गरेका थियौँ कि यो भिडियोमा चाहिँ है जुन अघि नै सेभ गरेका थियौँ नि हो त्यसमा चाहिँ हामीले एनिमेसन पेन्डुलम 2 देखि नै स्टार्ट गरेका थियौँ है। अब फेरि यसलाई हामीले के गर्ने, पेन्डुलम 1, यसमा जाऊँ पेन्डुलम 2 अनि यसमा क्लिक गरौँ पेन्डुलम 1 र यसमा क्लिक गरौँ पेन्डुलम 2 राख्नुहोस् है। अब चाहिँ चेन्ज भयो। अब चाहिँ एकपटक हामीले यसलाई प्ले गरी हेरौँ त। हाम्रो यसमा इफेक्टहरू आयो हेर्नु त, यसरी हामीले बनाउन सकिन्छ है। अब चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ है त। कम्प्लिट भइसकेपछि हामीले यसलाई सेभ गर्नुपर्ने छ। यदि तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस्। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि हाम्रो च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले यसै टाइपको भिडियोहरू हेर्नुभएको छैन भने हाम्रो च्यानलमा रहेको छ त्यसमा गएर पनि तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो डन भइसकेको छ।